नमस्कार म अधिवक्ता रामप्रसाद गौतम कानून र न्यायको सम्बन्धमा तपाईं हाम्रो व्यवहारिक विषयसँग सम्बन्ध राख्ने विविध विषयवस्तुहरूमा म चर्चा गर्ने गर्छु धेरै व्यक्तिहरू यस च्यानलमा जोडिनु भएको छ सबैलाई पुनः म अर्को एउटा नयाँ विषयवस्तुमा स्वागत गर्न चाहन्छु अत्याधिक प्रश्नको रूपमा आउने एउटा विषयवस्तु बन्डा गर्नु नपर्ने प्रकृतिका सम्पत्तिहरू कस्ता हुन् सर कसरी प्राप्त गर्दा चाहिँ बन्डा नलाग्ने बनाउन सकिन्छ म हाल विदेशमा छु केही सम्पत्ति रकम कमाएको छु त्यसले चाहिँ अन्य दाजुभाइले दाबी गर्न नसक्ने गरी कुनै जग्गा किन्न खोज्दै छु कसरी किन्दाखेरि चाहिँ अरूको अंश भन्दा नलाग्ने हुन्छ भनेर विविध प्रकृतिका प्रश्नहरू मलाई सोधिरहनु हुन्छ च्यानलमा नयाँ हुनुहुन्छ अथवा हालसम्म यसलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले पनि 69% त महानुभावहरू नन सब्सक्राइबर हुनुहुन्छ भनेर च्यानलले देखाइरहेको छ त्यसले गर्दा सब्सक्राइब गरेर अगाडि बढ्नु होला भिडियो लाइक गरिदिनु होला सक्नुहुन्छ भने आफ्ना वालहरूबाट यसलाई सेयर पनि गरिदिनु होला किनभने तपाईँ हामी सबैको सरोकारको विषयवस्तु यो च्यानलबाट प्राप्त हुनेछ विषयवस्तुलाई सुरु गरौँ बन्डा नलाग्ने प्रकृतिको सम्पत्ति भनेको कस्तो सम्पत्ति हुन्छ भन्ने सम्बन्धमा प्रचलित नेपाल कानुनले विभिन्न व्यवस्थाहरू गरेको छ प्रमाण ऐन 2031 को दफा 6 क भन्ने एउटा कानुन छ त्यो कानुनले के भन्छ भने तपाईँ हामी यदि अंश बन्डा नभएका व्यक्तिहरू छौँ अंश बन्डा नभएको व्यक्ति भनेको बुवा आमा दाजुभाइ छोरा छोरी पति पत्नी यति हामी अंश बन्डा नभएका व्यक्तिहरू हौँ अब यो अंश बन्डा नभएका यी व्यक्तिहरूको नाउँमा भएको जुनसुकै प्रकारको सम्पत्ति अन्यथा प्रमाणित नभएसम्म सगोलको सम्पत्ति हो सबैको बराबरका दरले हिस्सा अनुसार भाग लाग्ने सम्पत्ति हो भनेर अदालतले अनुमान गर्नेछ भन्ने प्रमाण 2031 को दफा 6 मा व्यवस्था छ 6 क मा व्यवस्था छ यो व्यवस्था बमोजिम अनुमान कसले गर्नेछ भन्दा अदालतले अनुमान गर्नेछ तर के अंश बन्डासँग सम्बन्धित तपाईँ हाम्रा सबै विषयवस्तुहरू अदालतमा जान्छन् त भन्दा जाँदैन हामी अदालतमा आएर विवाद गरेर मुद्दा लडेर अंश लिनुपर्ने अवस्थाका विवाद गरेर अंश लिने प्रकृतिका मानिसहरू त्यो तपाईँ हाम्रो व्यवहार र परिस्थितिले त्यो अवस्थासम्म मुद्दा लड्नुपर्ने बाध्यात्मक अवस्थासम्म पुर्याउने व्यक्तिहरू अत्यन्तै थोरै छौँ त्योभन्दा अत्याधिक धेरै तपाईँ हाम्रो व्यवहार घरसारमा व्यवहारमा मिलेर नै मालपोतबाट बन्डापत्रद्वारा हामी अंश बन्डा गर्छौँ अथवा अदालतमै आए पनि मिलापत्रद्वारा हामी अंश बन्डा गर्छौँ भनिसकेपछि प्रत्येक व्यक्तिले वैदेशिक रोजगार या कुनै पनि तरिकाले आफूले कमाएको सम्पत्तिमा भोलि अरूले अंश भन्दा नलाग्ने गरी नलाग्ने प्रकृतिको बनाएर अहिल्यै दर्ता गरेर राख्न पाए कसैको टाउको दुखाइ नै हुने थिएन भनेर अहिल्यै सोचिरहनु पर्ने अवस्था पनि होइन तर परिवारमा कुनै पनि एउटा सदस्य चाहिँ अखटै निक्लियो र एउटा कुनै भाइले नितान्त आफ्नो तरिकाले आर्जन गरेको उसको मात्रै आफ्नो निजी सम्पत्तिमा पनि मलाई पनि भन्दा चाहिन्छ भन्यो भने त्यो सगोलको अंशियारको नाममा दर्ता रहेको भन्ने अघि मैले उल्लेख गरेको पूर्व कानुनको व्यवस्था अनुसार सगोलको हो कि त भनेर अदालतले पहिलो अनुमान चाहिँ गर्छ अब अदालतको त्यो अनुमानमा के हुन्छ कानुनमा के व्यवस्था छ भने अन्यथा नभएसम्म भन्ने व्यवस्था छ यसको मतलब त्यो सम्पत्ति चाहिँ सगोलको परिवारमा रहेको म सगोलकै अंशियारको नामको सम्पत्ति त हो मेरो नाममा त छ तर त्यो सम्पत्ति चाहिँ बन्डा गर्नुपर्ने सगोलको सम्पत्ति होइन सगोलको आर्जन होइन भनेर प्रमाणित गर्ने कामलाई चाहिँ अन्यथा प्रमाणित भनिन्छ त्यसले गर्दा त्यसरी हामीले अन्यथा प्रमाणित गर्ने प्रयास गऱ्यौँ अन्यथा प्रमाणित गर्न सक्यौँ भने चाहिँ त्यो सम्पत्ति सगोलमै रहेको अवस्था भए पनि सगोलकै अंशियारको नाममा रहेको अवस्थामा पनि सबैको भन्डा लाग्दैन जसको सम्पत्ति हो उसैको मात्रै भन्डा लाग्छ अब यसरी भनिरहँदा सबैको भन्डा लाग्दैन उसैको मात्रै सम्पत्ति हो कसैलाई भन्डा दिनु पर्दैन भनिरहँदा जस्तै पिताको नामको जुनसुकै प्रकारको सम्पत्ति पत्नी र छोराछोरीका लागि चाहिँ निजी आर्जन भन्ने हुँदैन पिताको निजी आर्जन भन्ने हुँदैन पत्नी र छोराछोरीका लागि पिताले कमाएको सम्पत्ति निजी आर्जन भन्ने हुँदैन अब बन्डा गर्नु नपर्ने प्रकृतिका सम्पत्तिहरू कस्ता कस्ता हुन् म अहिले पछाडि भन्ने छु तर ती सम्पत्तिहरू पनि यदि पतिको नाममा छ भने चाहिँ पतिले त्यसरी कमाएको छ भने चाहिँ पत्नी र छोराछोरीका लागि नितान्त बन्डा लाग्ने नै सम्पत्ति हुन् त्यसै गरेर पत्नीको नाममा छ भने पनि निजको छोराछोरीको लागि चाहिँ त्यो बन्डा लाग्ने सम्पत्ति बुवा आमाको नाममा भएको जुनसुकै प्रकारबाट आर्जन गरेको सम्पत्ति छोराछोरीका लागि सगोलको सम्पत्ति नै मानिनेछ पैतृक सम्पत्ति नै मानिनेछ भनेर अहिले तत्काल यो पछिल्लो समयमा कानुन तथा कानुन संशोधन भएर आएको छ र सम्बन्धित सर्वोच्च अदालतबाट पनि त्यस्तै प्रकारका नजिर सिद्धान्तहरू कायम भएका छन् अब बन्डा नलाग्ने प्रकृतिका सम्पत्तिहरू कस्ता हुन् यो विशेष गरी अब यति मैले भनिसकेपछि हामीले कुरो बुझ्यौँ छोराको नामको बन्डा नलाग्ने प्रकृतिको सम्पत्ति दाजुभाइलाई दिनु नपर्ने रहेछ त्यसै गरेर बुवा आमालाई पनि दिनु नपर्ने रहेछ तर
त्यो छोराको पत्नी तथा छोराछोरीका लागि चाहिँ फेरि त्यो बण्डा लाग्ने प्रकृतिकै सम्पत्ति भयो त्यसले गर्दा यो सन्दर्भलाई समेत जोडेर हामीहरू बण्डा नलाग्ने प्रकृतिको सम्पत्ति कस्तो हो भने कुनै पनि व्यक्तिको निजी ज्ञान सिप प्रयासबाट निजले नितान्त व्यक्तिगत रूपमा आर्जन गरेको सम्पत्ति जसमा चाहिँ सगोलका अन्य अंशीदारहरूको परिश्रम पनि लागेको छैन सगोलको सम्पत्तिबाट प्राप्त आम्दानीको अलिकति स्रोत पनि त्यहाँ लागेको छैन प्रयोग भएको छैन जस्तै 200 मन सगोलको सम्पत्तिमा भएको 2 बिघा जग्गाबाट उत्पादित 50 मन धान बेचेर कहीँ एउटा भाइले जग्गा किनेको छ जग्गा किन्नका लागि त्यो धान बेचेको पैसा पनि प्रयोग छ मैले अत्यन्त सानो उदाहरण दिएको पिताजीले पनि त्यसमा 50,000 रुपैयाँ हालिदिनु भएको छ एउटा भाइ पनि विदेशमा गएको थियो उसले पनि हालियो अब यो सम्पत्तिलाई हामीले मेरो नाममा दर्ता छ नि त भन्दैमा सगोलको सम्पत्ति मान्न मिल्दैन तर म वैदेशिक रोजगारीमा छु अथवा कुनै उद्योग धन्दा मेरो आफ्नो व्यक्तिगत नाममा दर्ता छ म व्यक्तिगत रूपमा चाहिँ कुनै व्यापार व्यवसाय गर्ने मान्छे हुँ अथवा म व्यक्तिगत रूपमा अहिले तपाईँहरू मलाई देखिरहनु भएको छ म एडभोकेसी गर्छु म एडभोकेट हुँ म वकालत गर्ने व्यक्ति हुँ त्यसै गरेर कोही मूर्तिकार चित्रकार कार्पेन्टर कोही पनि होला नितान्त व्यक्तिगत रूपमा उसले आफ्नो व्यवसाय पेसा व्यवसायलाई दर्ता गरेको छ त्यो अनुसारको कमाई अनुसारको उसले कर तिरेको छ करबाट हाम्रो कमाई कति हो भन्ने कुरो जस्टिफाई हुन्छ ती सम्पूर्ण प्रमाणहरूबाट म एउटा विशुद्ध रूपमा चाहिँ एक्लै कमाइ गर्ने व्यक्ति हुँ त्यहाँ मेरो चाहिँ दाजु भाइ बुवा आमा अन्य भतिजा काका कसैको पनि त्यहाँनिर संलग्नता छैन भन्ने कुरो देखाउन सकिन्छ त्यसरी देखाउने आधार प्रमाणहरू भएको प्रमाणबाट देखिने भएको अवस्थामा तपाईँ हामीले कमाएको त्यो सम्पत्ति हाम्रो सगोलमै रहेको अवस्थामा व्यक्तिगत रूपमा दर्ता छ भने त्यो सम्पत्ति चाहिँ सगोलको हुँदैन व्यक्ति जसको हो उसैको मात्रै हुन्छ अब मैले नितान्त व्यक्तिगत रूपमा कमाएर कमाएको सम्पत्ति हो मेरो नितान्त व्यक्तिगत निजी आर्जनको पैसालाई चाहिँ मैले जग्गा किन्नमा खरिद गरेँ र त्यो सम्पत्ति चाहिँ बुवा आमा मध्ये कसैको नाम राखिदिएँ भने चाहिँ अब हामीले ई गफ गरेर त्यो सम्पत्तिमा अरू दाजुभाइको भाग लाग्ने होइन बुवा आमाको पनि भाग लाग्ने होइन बुवाले निशुल्क बुवाले निशर्त मलाई मात्रै सरक्क दिनुपर्छ त्यो भनेर चाहिँ पाइँदैन फेरि बुवा आमाको नाममा रहेको सम्पत्ति सबै छोराहरूको लागि छोरीहरूको लागि पैतृक नै हुन्छ अब यो तर्कले त्यहाँ काम लाग्ने भएन तर नितान्त आफ्नो नाममा दर्ता छ भने चाहिँ सगोलका अन्य अंशीदारहरूलाई बण्डा दिनु पर्दैन भन्ने कानुनको व्यवस्था छ एउटा यस प्रकारबाट आर्जन गरेको सम्पत्ति बण्डा गर्नु पर्दैन अर्को कतैबाट नितान्त व्यक्तिगत रूपमा अपुताली प्राप्त भएको सम्पत्ति अपुताली विभिन्न तरिकाले प्राप्त हुन्छन् अपुतालीबाट प्राप्त भएको सम्पत्ति जस्तै ससुराली तर्फबाट अपुताली प्राप्त भयो र आफ्नो श्रीमतीको नाममा अपुताली प्राप्त भयो भने त्यो मेरो श्रीमतीको नाममा दर्ता भएको भए पनि मेरा अंशियारहरूको बिचमा बण्डा गर्दाखेरि मेरो श्रीमती पनि सगोलकै अंशियार हो तर त्यो सम्पत्ति बण्डा गर्नु पर्दैन किनभने उसको माइती तर्फबाट उसले अपुतालीको रूपमा पाएको हो त्यसै गरेर माइती तर्फबाट दाइजोको रूपमा पाएको सम्पत्ति हुनसक्छ घर परिवार सबैको मन्जुरीले सगोल नै भएको अवस्थामा पनि घर परिवार सबैको मन्जुरीले यो चाहिँ फलानी बुहारीलाई पेवा दिने भनेर पेवाको लिखत पारित गरेर मन्जुरीनामा दिएर पेवाको रूपमा दिइएको छ भने पनि त्यो पनि त्यो महिलाको निजी आर्जनको सम्पत्ति हुन्छ त्यसै गरेर महिलाका अन्य विविध प्रकारका निजी आर्जनका सम्पत्तिहरू पनि बन्दा नलाग्ने प्रकृतिको सम्पत्ति हुन्छ कुनै आफ्नो पेसा रोजगार ख्याति बेचेर कमाएको सम्पत्ति कमाउँदा त रकम कमाइन्छ पैसा कमाइन्छ त्यो पैसाबाट आर्जन गरेको जोडेको सम्पत्ति भनौँ न विशेष गरी अहिले हाम्रो तपाईँ हाम्रो बन्डा गर्नुपर्ने प्रकृतिको सम्पत्तिको रूपमा खालि हामीले जग्गा जमिन घर मात्रै देखेका छौँ अन्य विषयहरू पनि बन्डा हुन्छन् जस्तै ब्याङ्क ब्यालेन्स छ ठुलो रकम भने ती पनि बन्डा हुने सम्पत्ति हुन् पैतृक सम्पत्ति हो सगोलको सम्पत्ति हो भने त्यसै गरेर चाहिँ सेयरहरू पनि बन्डा हुन्छ हाम्रो कम्पनीहरूका सेयरहरू छन् भने ती सेयरहरू पनि बन्डा हुन्छन् यी सम्पत्तिहरू पनि बन्डा हुने प्रकृतिका सम्पत्तिहरू बन्डा नहुने प्रकृतिका सम्पत्ति भनेको त तपाईँ हाम्रो नीति निजी अध्ययनका कुरा ज्ञानका सिपका कुरा प्रयासका कुरा त्यसलाई कसरी बन्डा गर्ने र त्यो हामीले सुनेका छौँ नि अध्ययन ज्ञान विद्या भनेको चाहिँ न त आगोले डढाउने न त भाइ भण्डा गर्नुपर्ने न त पानीले बगाउने न त हावाले उडाउने न त घामले सोच्ने न त पानीले गलाउने एउटा यस्तो चिज हो त्यही कुराहरू ती कुराहरू भण्डा गर्नु परेन ख्याति भण्डा गर्नु परेन मेरो एडभोकेसी ख्याति मैले दाजुभाइलाई दिनुपर्छ र उनीहरूले लिन सक्छन् र सक्दैन यो स्वाभाविक छ त्यसै गरेर प्याटेन्ट राइट पनि भण्डा गर्नु पर्दैन तपाईँ हाम्रो देशमा त त्यति ठुलो कुरा छैन यो प्याटेन्ट राइट भनेको तर अलिकति बिस्तारै औद्योगिक क्षेत्र विकास भएका देशहरूमा त एउटै कुनै कम्पनीको लोगो बनाइदिँदाखेरि पनि मान्छेले चाहिँ लाखौँ करोडौँ कमाउँछन् त्यो लोगो बनाउने कुरा कुनै एउटा व्यक्तिको सामान्य व्यक्तिको पहुँचको विषय हुँदैन उसले सक्दैन त्यो लोगो बनाउनको लागि स्पेसल एउटा दिमाग हुनुपर्छ अध्ययन हुनुपर्छ हो यस्ता प्रकृतिका सम्पत्तिहरू बिस्तारै नेपालमा विकास हुँदैछन् यी सम्पत्तिहरू चाहिँ भण्डा गर्नु पर्दैन
बाहेकका अन्य सम्पत्तिहरू चाहिँ भण्डा गर्नुपर्छ तर तपाईँ हामी स्ट्रगलमा रहेका अंशीहरू विदेशी रोजगारीमा छौँ या कमाइरहेका छौँ हामी अत्यन्तै डराउँछौँ दाजुभाइले भण्डा लगाइदिन्छन् के गर्ने कसो गर्ने त्यसो भएका कारणले गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ पत्नीको आमाको नाममा पत्नीको दाजुको नाममा भाइको नाममा जग्गा जमिन राख्ने गरेका छौँ यो गरिहाल्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन जबसम्म घर परिवारमा बेमेलको अवस्था आउँदैन तपाईँ हामी मिलेर सहयोग सद्भाव सल्लाहले काम गरिरहेका छौँ भने यो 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 कुराहरू जरुरी छैनन् पत्नीकै नाममा भए पनि आफ्नै नाममा भए पनि निजी आर्जन प्रमाणित गर्नु सकिने गरी खरिद बिक्री गरेका छौँ हामीले भने त्यो निजी आर्जन नै हुन्छ त्यसमा दाजुभाइले सम्भवतः अप्ठ्यारो नपार्लान् पार्ने कुनै त्यस प्रकारको अखड्य प्रकृतिको कुनै अंशीहरू निक्ल्यो भने पनि हामी यी कानुनहरूले यी प्रमाणहरूले प्रमाणित गर्न सक्छौँ मैले धेरै कुराहरू भने कर तिरेको प्रमाण हाम्रो लागि अत्यन्तै ठुलो हाम्रो आमदानीको स्रोत हो भनेर देखाउन सक्ने प्रमाण हो यसलाई हामीले व्यवस्थित रूपमा राख्नुपर्ने हुन्छ कहिलेदेखि म करमा आबद्ध छु कहिलेदेखि म कर तिर्दैछु जागिर खाँदा हामीले पाउने तलब यी कुराहरू अत्यन्तै ठुलो प्रमाणको रूपमा प्रमाणित हुन्छ त्यसै गरेर चाहिँ हामीले व्यवसाय गर्दाखेरि कमाएका कुराहरू हामीले व्यवसाय दर्ता गर्दाखेरि पुँजीका कुल पुँजी अथवा चुक्ता पुँजी या चालु पुँजी भनेर चाहिँ हामीले त्यहाँनिर रजिस्ट्रेसन गर्दाखेरिको अवस्थामा खुलाएका पुँजीका स्रोतहरू त्यो पुँजी बढेको घटेको अवस्थाहरू वैदेशिक रोजगारीमा रहेको अवस्थामा वैदेशिक रोजगारीबाट रेमिटेन्स या कुनै पनि माध्यमबाट रकम पठाएको भरपाईहरू त्यो भरपाईहरू अत्यन्तै सुरक्षित राख्नुपर्छ रकम पठाइहालेँ घरमा बुढीले पाइहालेँ या मेरो खातामा गएर पसिहालो बुवाले भेटिसक्नु भयो अब किनेर चाहियो भनेर च्यात्ने गर्छौँ हामी भोलि खोज्नलाई अत्यन्त गाह्रो हुन्छ यी कुराहरू चाहिँ हामीले सुरक्षित राख्नुपर्छ विवाद आउँदा यसले काम दिन्छ भरसक्त विवाद नआउनु नै राम्रो आज विषयवस्तुबाट बिदा लिन्छु नमस्कार।